बाँकेको डडुवा गाउँपालिका वार्ड नम्बर 5 डलैपुरमा रहेको ज्ञानदीप माविमा प्रधानाध्यापक नियुक्तिको विषयलाई लिएर भएको विवाद आज टुङ्गिएको छ। गत ज्येष्ठ 16 गते विद्यालय व्यवस्थापन समितिले शिक्षक टेकबहादुर सुनारलाई प्रधानाध्यापकको जिम्मेवारी दिएपछि विद्यालयमा विवाद भएको थियो। प्रधानाध्यापक नियुक्त एन विपरीत भएको भन्दै विद्यालयका 5 शिक्षकले अदालतमा मुद्दा दायर गरेका थिए। एक दशकदेखि निरन्तर काम गरिरहेको भन्दै शिक्षक रूपा मल्लले आफूले जिम्मेवारी पाउनुपर्ने माग गर्दै आउनु भएको थियो। मल्लसँगै राजेन्द्र सिग्देल, माया धिताल, रोमप्रसाद रेग्मी र कृष्ण शर्माले विद्यालय व्यवस्थापन समितिले एन विपरीत प्रधानाध्यापक नियुक्त गरेको भन्दै अदालतमा मुद्दा दायर गरेका थिए। आफूहरूले व्यक्ति भन्दा पनि गलत सिस्टमको विरोध गरेको शिक्षक सिग्देलले बताउनु भएको छ। तर विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मनवीर थापाले शिक्षिका रूपा मल्ललाई निमित्त प्रधानाध्यापक जिम्मेवारी दिइसकेको र उहाँको कामबाट सन्तुष्ट नभएको प्रश्न पार्नुभयो। छोटो अवधिमै शिक्षक टेकबहादुर सुनारले विद्यालयमा शैक्षिक सुधारका कामहरू गरेको र परिमाणमुखी कामहरू देखिएपछि विद्यालयको सुधार गर्न सक्ने क्षमताका आधारमा नियुक्त गरिएको बताउनुभयो। विद्यालयमा बसेको अभिभावक भेलाले पनि सुनारका गतिविधिले शैक्षिक सुधार भएको बताउँदै उहाँलाई नै प्रधानाध्यापक नियुक्त गर्न दबाब दिएका थिए। स्थानीयको दबावपछि विभेष्यले सिस्टम मिचेको भन्दै शिक्षकहरूसँग माफी मागेपछि उनीहरूले अदालतमा तयार गरेको मुद्दा फिर्ता लिने निर्णय गरेका हुन्। आगामी दिनमा सिस्टम र सबैको सल्लाह सुझाव लिएर मात्र हिँड्न उनीहरूको विभेष्यलाई सुझाव छ। 2038 सालमा स्थापना भएको यो स्कुल करिब 600 बालबालिका अध्ययनरत छन्। यस विषयमा तपाईँहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईँहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईँहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।